सुखिना भवन्तुते। कार्तिक 24 गते यी काम अवश्य गर्नुस्। कार्तिक 24 गते के त छठ पर्व भएको छ। छठ पर्वको दिन अवश्य मेव यी कामहरु गर्नुस्। दशैं र तिहारको रौनकलाई हामीले बिदा गरिसक्यौं है, बीट मारिसकेका छौं दशैंलाई तिहारलाई पनि। यी दुई चाडको बीट मारिसकेपछि छठ पर्वको रौनकले घचघच्याउने गर्छ हामी नेपालीहरूको घर आँगनमा। सबभन्दा पहिला 2078 साल कार्तिक 24 गते पर्न गएको यस वर्षको छठ पर्वको तपाईँलाई मुरी मुरी शुभकामना छ, हार्दिक मंगलमय शुभकामना छ। छठी माताको आशीर्वाद तपाईँलाई प्राप्त होस्। वैदिक सनातन धर्मका सम्पूर्ण पर्व अनि शक्तिहरू प्रकृति अनि पृथ्वीका वरिपरि घुमेका हुन्छन्, जसको प्रयोगात्मक महत्व अत्यन्तै वैज्ञानिक हुने गर्छ। के हुने गर्छ? वैज्ञानिक हुने गर्छ। छठ पर्व भनेको सूर्यदेवको अनुष्ठान हो। धेरै मान्छेहरूले यसलाई गलत रूपमा बुझ्ने गर्छन्। तराईका बासिन्दाले गर्ने हुन् भन्छन्, तराईका मान्छेले गर्ने हो भन्छन्। छठ पर्व भनेको सूर्यदेवको अनुष्ठान हो। हरेक मानवले जन्मदेखि मृत्यु पर्यन्त देख्ने विशालकाय शक्ति अनि ऊर्जा केन्द्र सूर्यसँगको मानवको सहअस्तित्व, छठसँग सांस्कृतिक पृष्ठभूमि जोडिएको हुन्छ क्या। त्यसैले बिहान उठ्ने बित्तिकै उदाउने सूर्य, झ्यालका कुना काप्चाबाट छिर्ने तिनका प्रकाश, बोट बिरुवालाई हुर्काउने सूर्य, बादल सृजना गर्ने सूर्य, न्यानो दिने सूर्य होइन लगायतका पृथ्वीमा सूर्यको भूमिका, मानव अनि सूर्य बीचको अनुन्यास्रित सम्बन्धलाई जहिले पनि जसरी व्याख्या गरे पनि कमै हुन्छ, हो कि होइन? सूर्यको भूमिका सूर्य नउदाउने हो भने हाम्रो जीवन कस्तो रहला? सोच्नुहोस् त, हाम्रो शरीरमा ऊर्जा नहुने हो भने हाम्रो अस्तित्व के रहला? तिहारको समापनसँगै छठ पर्वको हर्षोल्लासमय वातावरणले सकल नेपाल भूमि साँच्चिकै पुलकित हुन्छ। खष्टी तिथिका दिन मनाइने भएकाले यस पर्वको नाम अपभ्रंशित भएर छठ भएको जनविश्वास छ। तराई क्षेत्र केन्द्रित मनाइने छठ पर्वले अहिले आएर हिमाल पहाड तराई सर्वत्र प्रचलित हुँदै आएको छ। सद्भाव अनि भातृत्वको प्रतीक यस पर्वलाई बडो हर्ष अनि उल्लासका साथ नदी, ताल, तलैया या पोखरीको किनारमा सिँगारिएर तयार पारिएका घाटका अथवा घाटहरू र केराका खम्बाहरू, झिलिमिली बिजुली बत्ती बीच अस्ताउँदो र उदाउँदो सूर्यको लाली किरणलाई दूधको अर्घ दियो चढाएर अथवा दूधको अर्घ दिएर छठ पर्व मनाइने गरिन्छ। दूधको अर्घ चढाएर यो पर्व मनाइने गरिन्छ। छठको व्रत लिने व्रतालुका घरमा छठमा चढाउनका लागि छिमेकीहरूले दिएका प्रसादहरू जस्तै केराको घुँगा, नरिवल, भोगटे अनि अन्य विभिन्न फलफुलहरू ल्याएर राखिदिने चलन हुन्छ। यसरी ल्याइएका फलफुलहरूलाई छठको अन्तिम दिन होइन बिहानै अर्घ स्वरूप उदाउँदो सूर्यलाई देखाएपछि प्रसाद स्वरूप घर लैजाने चलन छ। छठको लागि भक्तजनहरूले विभिन्न मनोकांक्षा पूर्ण होस् भनेर भाकल पनि राखेका हुन्छन् र त्यही अनुरूप छठमा प्रसादी चढाउने चलन पनि छ। छठ विशुद्ध रूपमा एउटा धार्मिक आस्थाको पर्व हो है, र यसमा जनावर काटमार गर्ने या कुनै जीव भाकल गर्ने चलन छैन। ध्यान दिनुहोस्, यहाँ कुनै पशु पंक्षीको वध गर्ने चलन चाहिँ जोडिँदैन। असाध्यै यो प्रकृति प्रेमसँग शुद्धतासँग जोडिएको पर्व हो। चार दिनसम्म मनाइने यो पर्वको पहिलो दिन तपाईँले अर्वा, दोस्रो दिनलाई खर्ना होइन, तेस्रो दिनलाई सम्झिया सन्झिया अथवा सन्झिया अर्घा छठ भनिन्छ, किनभने कार्तिक शुक्ल चतुर्थीबाट सुरु भएको यो पर्वको तेस्रो दिन छठ अर्थात् खष्टी हो अनि अन्तिम दिनलाई बिहनिया अर्घे पारण भनिन्छ। अर्ख अखाको दिन गाउँका युवाहरू मिलेर छठ मनाउने, नदी, ताल, तलैया, पोखरीको किनार अथवा सडकहरूको सरसफाई गर्ने होइन, घरहरूलाई एकदमै सफा राख्ने र पानीहरूको व्यवस्थापन गर्ने होइन, तराईतिर यो यसरी पोखरीहरू सफा गर्दा तपाईँले विभिन्न खालका चिजहरू देख्न सक्नुहुन्छ, केराका थामहरू होइन, विभिन्न द्वारका बाटोमा द्वारहरू बनाएर
होइन गाडीका केराका थामहरू हुन्छन्, तपाईँले पनि धेरै ठाउँमा देख्नुभयो होला, तिहारकामा अब द्वारका रूपमा गाडीका केराका थामहरू तिहारको साज सज्जाका लागि प्रयोग गरिएका केराका थामहरू हुन्छन्, तिनलाई जम्मा गरेर अब त्यो बाँसले उनेर एक प्रकारको पानीमा नडुब्ने नाउ बनाइन्छ, होइन केराको थामलाई चाहिँ नाउ बनाएर प्रयोग गरिएको देखिन्छ, होइन थम्बा जुन पानीमा नडुब्ने भएकोले यसलाई चाहिँ अब यो नाउहरूमा डुबेर चढेर लट्ठीले ख्याउँदै पोखरीको पानी पोखरी सफा गर्ने गरिन्छ। तेस्रो दिन चाहिँ फेरि अब सन्झिया घाट भयो, होइन अर्थात् यो साँझमा व्रतालुहरू खोला नदी ताल तलैया अथवा जलाशयको पानीमा आधा डुबेर अस्ताउन लागेको सूर्यलाई दुधको अर्घ दिइन्छ। अनि चौथो दिन बिहान एवं रीतले सूर्य उदाउनु अगाडि नै छठ जुन घाटमा गएर उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर व्रतको समापन गरिन्छ। बहुत कष्ट हुन्छ यो निष्ठताका साथ प्रयोग गर्दा, जो कोहीले गर्न सक्दैन, पूर्ण निष्ठता हुनु पर्यो। कुरा सुन्दै गर्दाखेरि तपाईँलाई धाँसो उठला गिजा देखिएला, तर महत्त्वपूर्ण कुरा के छ भने बहुत कष्टका साथ गरिन्छ यो पर्व। यो व्रत बहुतै त्याग र साधनासँग जोडिने कुरा हो। तिहारमा बाँकी भएका पटका फुल होइन अब यी चिजहरू जुन उज्यालो पर्वसँग जोडेर हामीले तिहारलाई मनायौँ, त्यो तिहारलाई बिदाई गरेसँगै पनि यो छठले थप रमाइलोलाई जोडिरहेको हुन्छ। छठी माताको भजन कीर्तन अनि सङ्गीतले फेरि थप रौनकता थपिरहेको हुन्छ, त्यो साँच्चीकै अद्वितीय हुन्छ। यसरी छठ पूजाको क्रममा बज्ने अथवा सामूहिक रूपमा गाइने यो जुन पारम्परिक गीत सङ्गीत जुन भोजपुरी भाषाको पनि महत्त्वपूर्ण स्थान छ, योगदान छ, होइन छठको व्रत लिनेहरूले यो कुरा पनि जानिराख्नुपर्ने कुरा भयो, थाहा पाइराख्नुपर्ने भयो। र खास महत्त्वपूर्ण कुरा छठको व्रत लिनेहरूले के गर्ने त, अब म बताउँछु। छठको व्रत लिनेहरूले नुहाएर शुद्ध भएर बसेर एक छाक मात्रै खानुपर्छ। गाईको गोबर र माटोले लिपेको घरको एक स्थानमा खिर पुरी पकाइन्छ, होइन त्यसै गरी अदुवा चामल, होइन अदुवा भयो चामल भयो अथवा अदुवा चामलमा पानी र गङ्गाजल छर्केर घरको एउटा ठाउँलाई शुद्ध पारिन्छ, होइन व्रतालुहरूले केराको पातमाथि खिर पुरी फलफुल राखेर कोठालाई बन्द गरेर पूजा गर्ने गरिन्छ। पूजा सकिएपछि प्रसाद बाँडिन्छ। छठको तेस्रो दिन घरको आँगन लिपपोत गरेर अनि घिउ सक्खर चिनी नरिवल ल्वाङ सुकमेल त्यसै गरी छोडा छोकडा भन्छौँ नि हामी, होइन त्यसै गरी सोप लगायत मसलाजन्य वस्तुहरू मिसाएर तयार पारेका चिजहरू छठ विशेष परिकारहरू जस्तो ठेकुवा होइन चामलको पिठो भुसुवा होइन र अब विभिन्न फलफुलहरू लगायतका सामग्रीहरू आँगनमा खुब राम्रो गरी सजाइन्छ। बुझ्नुभयो नि तपाईँले, बहुत सुन्दर तरिकाले साजसज्जा गरिन्छ त्यहाँ। अनि त्यसपछि के गरिन्छ त भन्दाखेरि छठको पूजा गर्दा उखु केराको बोट होइन बेसार अदुवा नरिवल भयो जौ भुसुवा ठेकुवा फलफुल होइन त्यसै गरी बतास जन्ने मिठाई कतै बतासा भनिन्छ होइन अब कतै बतासा भने भनिन्छ बतासा जन्ने यस्ता मिठाईका सामग्रीहरूको पनि आवश्यक त्यहाँ देखिन्छ। यी खाद्य वस्तुलाई साँझ पख बाँसको चोयाले बुनेको छैटीमा सजाएर खोला नदी र तलाउ अनि किनारमा लगिन्छ। यसरी विविध सामग्रीयुक्त प्रसादले सजिएको छैटीलाई श्रद्धापूर्वक जो कोहीले पनि आफ्नो टाउकोमा बोकेर घाटसम्म लैजान्छ। विधिपूर्वक सजाइएको जलाशय किनारमा लगिएका सामग्रीहरू फिजाएर राखिन्छ र पानीमा पसेर एक एक सामग्रीलाई बाँसको चोयाले बुनेको त्यो जुन सुपली हुन्छ सुतली हुन्छ होइन त्यसमा राखेर डुबुल्की मार्दै के गरिन्छ त भन्दाखेरि व्रतालुहरूले अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ र भोलिपल्ट बिहान सोही अनुरूप जलाशयमा डुबुल्की मारेर उदाउँदो सूर्यलाई अर्घ चढाइन्छ। छठको व्रत बस्नेहरूले एक महिना अघिदेखि नै लसुन प्याज बार्नुपर्छ माछा मासु बार्नुपर्छ भन्ने तपाईँलाई थाहा छ कि छैन, फेरि एक महिना अगाडिबाटै यो शुद्धतामा ध्यान दिनुपर्छ। अब जनकपुरको गङ्गा सागर धनुसागर वीरगन्जको बिन्दवासिनी काठमाडौँको रानी पोखरी कुपन्डोल भयो विभिन्न यस्ता ठाउँ महत्त्वपूर्ण स्थानहरूमा जुन मध्य पहाडी भेगका अधिकांश जलाशयहरू छठको उपलक्ष्यमा चाहिँ विशेष साज सज्जाका साथ राखिएका हुन्छन् तयार पारेका हुन्छन्। छठसँगै चाडपर्वका लाभा लस्करहरू पनि केही महिनाका लागि मत्थर भएर जाने भएको कारणले पनि हामीले धुमधामका साथ
यो पर्वलाई पनि मनाउने गर्छौँ, व्रत बस्ने गर्छौँ। जसलाई थाहा छ, जसले यो व्रतको यो पर्वको महत्त्वलाई बुझ्नुभएको छ, उहाँहरूले त बुझ्नुभएकै छ। जसले बुझ्नुभएको छैन त्यस्ता व्यक्तिहरूले पनि यसको आकर्षणलाई बुझेर तपाईँले व्रत गर्न सक्नुहुन्छ। अब धान बाली काट्ने होइन, अब दाउनी गर्ने होइन, अन्न भित्र्याउने, अब यो कर्म गर्न पनि भ्याइ नभ्याइ हुने भएको कारणले गर्दाखेरि अब यो नयाँ धानका चिउराहरू कुटाउने चलन पनि हुन्छ होइन। अब यो छठमा नयाँ धानको चिउरा प्रयोग गर्ने चलन पनि यसरी आयो भने नयाँ अन्नलाई पनि छठको प्रसादीका रूपमा चढाउने चलन हुन्छ। अब महाभारतमा कर्णले प्राप्त गरेको अथा ऐश्वर्य अनि शक्ति सबै छठको व्रतको प्रभाव स्वरूप भएको जनउक्ति रहेको छ भने द्रौपदीले पनि छठको व्रत लिएको कुरा शास्त्रमा व्याख्या गरेको छ। मेरो हजुर, प्रकृति र सभ्यताको अनुपम उदाहरण जोडिएको छठ पर्व। यो पर्वको तपाईँलाई धेरै धेरै शुभकामना छ। हामी सम्पूर्ण मानवहरू सूर्यको जाज्वल्यमान उपस्थिति र सूर्यदेवको हामी प्रतिको कृपाका लागि सदा सर्वदा अनुग्रही छौँ। छठी माईका विभिन्न भजन कीर्तनहरू बजाएर जलाशय वरपर गाए गाडिएका केराका थाम अनि झिलिमिलीहरूले उदाउँदो र अस्ताउँदो सूर्यलाई अर्घ दिँदा प्रकृति र मानव बीचको गहिरो अन्तर सम्बन्धलाई सनातन संस्कारले सदियौँदेखि पुनः परिभाषित गरिएको भाव हुन्छ। यस वर्ष पनि अन्य वर्षहरू झै धुमधामका साथ हामीले सूर्यदेवको पूजा आराधना यसरी गर्ने गर्छौँ। अवश्यमेव यो पर्वले हामी सबै बीचमा खुसियाली र हर्षोल्लास ल्याउनेछ, शुद्धता, आत्मिक शुद्धता ल्याउनेछ, खुसी ल्याउनेछ भन्ने हामी पनि आशा दिन्छौँ। यस वर्षको तपाईँलाई छठ पर्वको धेरै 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 शुभकामना छ।